50 भन्दा बढी यात्रुहरू बोकेको यात्रुवाहक बस र यात्रुहरू अहिले यो देखिरहेको त्रिशुली नदीमा बेपत्ता रहेको छ। दर्शकबिन एका बिहानै त्रिशुली नदीमा दुईवटा बस खसेको खबरले यति बेला संसारभर रहेका नेपालीलाई भावुक बनाएको छ। मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत काली खोलामा दुईवटा बस खसेका थिए। माथिबाट आएको पहिरोले बसलाई धकेलेर खोलामा पुर्याएको थियो। यति बेला उनीहरूको उद्धार कार्यको तयारी भइरहेको छ। उद्धारका लागि सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत पुगिसक्नु भएको छ। आशा गरौँ नदीमा बेपत्ता रहनुभएका करिब 60 भन्दा धेरै मानिसहरूको सकुशल उद्धार गर्न सकियोस्। तपाईँ पनि यो झरीको बेला अत्यावश्यक काम बाहेक बाहिर निस्किने यात्रामा निस्किने काम सकेसम्म नगर्नुहोला। मौसम खराब छ, आफ्नो ख्याल राख्नुहोला। सबै जो जहाँ हुनुहुन्छ आफ्नो ख्याल राखौँ, आफ्नो परिवारको ख्याल राखौँ र आफ्नो वरिपरिका अन्य मानिसहरूको पनि ख्याल राखौँ। धन्यवाद।